नमस्कार, बिहो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। वैशाखमा स्थानीय निर्वाचन नहुने लगभग पक्का भएको छ। सरकार र सत्तासीन दलहरू स्थानीय निर्वाचन वैशाखमा नगराउने निचोडमा पुगिसकेका छन्। अब विधि र प्रक्रियाको खोजी मात्र भइरहेको छ। सरकारले निर्वाचन नगराउने भए त्यसको आधार र कारण स्पष्ट गर्नुपर्ने थियो। हो, कोरोनाका कारण मुलुक विशेष र जटिल परिस्थितिमा छ। समस्या अरू पनि होला। ती कारणलाई लिएर प्रधानमन्त्रीले कम्तीमा संसदको ठूलो र अहिलेको प्रमुख विपक्षी दल नेकपा एमालेसँग एक खालको सहमतिमा पुग्न सकेको भए सबैको जित हुने परिस्थिति पनि थियो। उता एमालेले पनि सानातिना आग्रह र स्वार्थ छोडेर कम्तीमा सरकारको नेतृत्वसँग उदारतापूर्वक संवादमा आउनुपर्ने थियो। एकापसको आरोप प्रत्यारोपले कसैको भलाइ नगर्ने इतिहास साक्षी नै छ। त्यसैले निर्वाचन लगायत मुलुकका प्रमुख राजनीतिक मुद्दा र दूरगामी महत्त्वको विषयमा प्रमुख राजनीतिक दल र शक्तिहरूबीच राजनीतिक समझदारी बन्न अत्यावश्यक छ। सबै मानिसको स्वच्छ आचरण र मर्यादित व्यवहार हुनुपर्छ। त्यसमाथि पनि सार्वजनिक जीवनमा भएकाको त अभिव्यक्ति र व्यवहार जिम्मेवारपूर्ण हुनै पर्छ। भौतिक पूर्वाधार मन्त्री रेणु यादवले केही दिनअघि रौतहटमा हिंसा फैलाउने अभिव्यक्ति दिए। उनको भाषणका शब्द बोल्ने कानुनी छुट कसैलाई हुँदैन। झन् मन्त्रीलाई त नरसंहार दोहोर्याउने जस्तो चेतावनी दिने छुट हुने कुरै भएन। चौतर्फी विरोध र दबावपछि मन्त्री यादवले त्यसको खण्डन गर्न वक्तव्यबाजी गरेकी छन्। तर उनको खण्डन विज्ञप्तिमा उनले आफ्नो भूल भने स्वीकार गरेकी छैनन्। समृद्ध र राजनीतिक संस्कार भएको देश भए आज मन्त्री यादव न्यायिक हिरासतदेखि जेलसम्ममा पुग्ने थिए। त्यस्तो कारबाही त भएन नै, तर मन्त्री स्वयंले भूल भएको स्वीकारसम्म पनि गरेको भए चित्त बुझाउने झिनो आधार हुने थियो। मन्त्रीले त उल्टो गलत ढङ्गले प्रचार गरिएको भनेर टकटकिने प्रयास गरेकी छन्। यस्ता मन्त्रीलाई प्रधानमन्त्रीले संरक्षण होइन, कारबाही र सचेत गराउन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सत्तासीन दलहरूले स्थानीय निर्वाचन टार्न खोजेपछि वैशाखमा चुनाव नहुने पक्का पक्की। निर्वाचन आयोग भने तयारी अवस्थामा। राजनीतिक शक्ति बीचको दूरी अझै बढ्ने संकेत। नेपालमा कोरोना संक्रमण दर फेरि बढ्यो। आज 10,319 जना संक्रमित हुँदा 4 जनाको मृत्यु। जोखिम बढ्दै जाँदा भिड घटाउन खोप केन्द्र थप्नमा। 3 मिटर दूरी कायम गरेर बस्नुपर्ने ठाउँमा जोडेर बस्नु परेछ। झन् कोरोना बढी थपिरहेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 26 वाणिज्य ब्याङ्कहरूको नाफा 33 अर्ब 44 करोड। तरलता अभावको समयमा पनि नाफामा 9%ले बढोत्तरी। विदिन द रेन्ज एउटा ग्रोथ भएको छ। त्यसकै प्रफिट चाहिँ अहिले रिफ्लेक्सन भएको छ। शेयर बजार परिसूचक नेप्सेमा 100 अङ्कको गिरावट। नेप्से 2820 को बिन्दुमा आइपुग्दा 8 अर्ब 88 करोडको कारोबार। र आहा रारा गोल्ड कपमा मछिन्द्र क्लबसँग डिफेन्डिङ च्याम्पियन सङ्कटा स्तब्ध। 4-1 गोल अन्तरले हराउँदै मछिन्द्र सेमिफाइनलमा प्रवेश। हामी निरन्तर न्युजमा छौं। संविधान सभा बाझिएका कानून संशोधन गर्ने सरकार र सत्तासीन दलहरूको तयारीपछि वैशाखमा स्थानीय तहको निर्वाचन नहुने लगभग पक्का भएको छ। स्थानीय निर्वाचन ऐन अनुसार आगामी वैशाखभित्रै निर्वाचन गराउनुपर्ने भए पनि संविधानले सो समयमा चुनाव गराउन कुनै रोकावट गरेको छैन। स्थानीय चुनाव सार्न सकिने कि नसकिने भन्ने सवालमा मात्रै संविधानको प्रावधान आकर्षित हुने हो। चुनाव सार्ने नियत देखिए पनि तर सरकारले वैशाखमा के कति कारणले चुनाव नगराउन खोजेको हो स्पष्ट पारेको भन्ने छैन। एक रिपोर्ट। निर्वाचन आयोगले पुस 9 गते नै सरकारले निर्वाचनको मिति तोक्न प्रस्ताव गरेको थियो। उसले एकै चरणमा भए वैशाख 22 र 2 चरणमा भए पहिलो चरण वैशाख 14 गतेका लागि उपयुक्त हुने सुझाव दिएको थियो।
तर 3 सातासम्म सरकारले त्यो एजेन्डालाई उपेक्षा गर्यो र राजनैतिक छलफल समेत गरेन। 10 दिन अघि आयोगले सर्वदलीय बैठक बोलाएर वैशाखमा निर्वाचन गराउन माघ पहिलो साताभित्रै चुनावको मिति घोषणा गर्नुपर्ने जनाएको थियो। त्यसपछि सरकार तथा सत्तासीन दलहरूले राजनैतिक छलफल तथा परामर्श बढाए जस्तो गरे। तर वैशाखमा चुनाव नगराउने गरी उनीहरू अगाडि बढेको प्रष्ट देखियो। निर्वाचन आयोग तयारी अवस्थामा रहँदा पनि सरकारले चुनाव घोषणा गरेको छैन। स्थानीय तहको रिक्तताको परिकल्पना गरिएको छैन हैन। त्यसो भए हुनाले स्थानीय तह रिक्त हुँदाखेरि के असर पर्छ भन्ने कुराहरू जहाँसम्म कुरा छ। अब पदाधिकारी विहीन भएपछि जनताका सेवा सुविधाहरू प्रभावित हुन्छन्, बजेट निर्माणको कुराहरू प्रभावित हुन्छ, कानुन निर्माणका कुराहरू प्रभावित हुन्छन्। त्यहाँ न्यायिक समिति छ, न्यायिक समितिमा परेका मुद्दा मामिलाहरू चाहिँ फैसला नहुने स्थिति हुन सक्छ। सत्ता गठबन्धनको बैठकले वैशाखमा निर्वाचन नगराउने नियतका साथ ऐन संशोधनको तयारी गरेको छ। आइतबार निर्वाचनबारे कानुनविदहरूसँग छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठकले संविधानसँग बाझिएको स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने सहमति गरेपछि वैशाखमा निर्वाचन नहुने पक्का जस्तै बनेको छ। बैठकपछि सरकारका प्रवक्ताले दिएको अभिव्यक्तिबाट चुनाव धकेल्ने नियत प्रष्टै देखिन्छ। संविधानको धारा 225 बाजिएको देखिएकोले संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुनेछ भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भएको छ। स्थानीय तह निर्वाचनको पहिलो चरणको मतदान 2074 वैशाख 31 मा भएको थियो। आगामी जेठ 6 मा सबै स्थानीय तहको कार्यकाल सकिने कानुनी अवस्था छ। स्थानीय तहको गत निर्वाचन 2074 वैशाख 31, असार 14 र असोज 2 गरी 3 चरणमा भएकाले संविधान अनुसार सबै जनप्रतिनिधिले 5 वर्ष कार्यकाल पूरा गर्नुपर्ने तर्क गर्दै निर्वाचनलाई धकेल्ने प्रयास भएको हो। प्रमुख प्रतिपक्षी दल एमाले संसद अवरोध जारी राखेकाले निर्वाचन सम्बन्धी कानुन संसदबाट पारित हुने सम्भावना देखिँदैन। यस्तोमा सरकारले अध्यादेशबाट कानुन संशोधन गरेर निर्वाचनको मिति धकेल्ने प्रयास भइरहेको छ। यसो गर्दा राजनैतिक शक्तिहरूबीच द्वन्द्व बढ्ने निश्चित जस्तै छ। वैशाखमा स्थानीय निर्वाचन गर्न संविधान बाधक छैन। संविधानको धारा 225 मा गाउँ र नगरसभाको कार्यकाल 5 वर्ष हुने र कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने भनिएको छ। यसको अर्थ निर्वाचन 6 महिनापछि गर्नुपर्छ भन्ने कदापि हुन सक्दैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट उपेन्द्र साईको रिपोर्ट। सरकारले स्थानीय तहको निर्वाचन धकेल्न खोजिरहँदा सत्तासीन कांग्रेसभित्र असहमतिका स्वरहरू सुनिन थालेका छन्। नेता शेखर कोइरालासम्मका नेताहरूको आज भएको भर्चुअल बैठकमा निर्वाचनबारे छलफल भएको छ। छलफलमा 5 दलीय गठबन्धन कांग्रेसका लागि घातक बन्दै गएको निष्कर्ष निकालिएको छ। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनबारे पार्टीभित्र छलफल र परामर्श नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। यस विषयमा हामी थप कुराकानी गर्छौं। कुराकानीका लागि यति बेला कांग्रेस नेता गुरु घिमिरे हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गुरु सर, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको न्युजमा। हजुर सर, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको न्युजमा। धन्यवाद छ। सर, अब यति बेला स्थानीय तहको निर्वाचन वैशाखभित्रै गर्ने या नगर्ने भन्ने बहस चलिरहेको छ। सरकारले यो निर्वाचनको मिति घोषणा नगर्दाखेरि विभिन्न आशंकाहरू पनि उब्जिरहेका छन्। यस विषयमा यहाँको धारणा के छ? अब हेर्नुहोस्, यो हामीले विधिको शासनका निम्ति निकै लामो लडाइँ लड्यौँ। नेपाली कङ्ग्रेसले आफ्नो 7.5 दशक लामो सङ्घर्षमा सम्पूर्ण शक्ति चाहिँ विधिको शासनका निम्ति खर्चेको हो। त्यसो भएको हुनाले निकट विगतमा पनि 74 सालको संसदीय निर्वाचनपछि बनेको नेकपाको सरकारले संविधानमाथि निरन्तर आक्रमण गर्दा त्यो मुलुकलाई विधिविहीनतातर्फ लिएर जाँदाखेरि हामीले चाहिने प्रश्न उठाएकै हो। हामीले त्यसको सशक्त विरोध गरेकै हो र प्रतिफल स्वरूप चाहिँ नेकपाले प्राप्त जनादेश अनुसार 5 वर्ष सरकार चलाउन नसकेर पार्टी विभाजित हुने अवस्था भइसकेपछि विशेष परिस्थितिमा नेपाली कङ्ग्रेस अहिले सरकारको नेतृत्व गरिरहेको छ। र अहिले हाम्रो ध्यान के हो भने यो विशेष परिस्थितिमा प्राप्त जिम्मेदारीलाई 5 वर्षसम्म चाहिँ
निर्वाह गरेर मुलुकलाई चाहिँ विधिवत रूपबाट निर्वाचनका मार्फत चाहिँ नयाँ जनादेश लिएर चाहिँ फेरि अर्को नयाँ सरकार बन्ने अवस्थासम्म डोर्याउने हाम्रो जिम्मेदारी हो। त्यस बिचमा चाहिँ स्थानीय तहको निर्वाचन गर्नुपर्ने पनि अर्को जिम्मेदारी छ नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको सरकारको काँधमा। त्यसैले संविधान मुताबिक, संविधानले गरेको प्रबन्ध मुताबिक स्थानीय तहको निर्वाचन गर्ने र 5 वर्ष पुरा भएपछि चाहिँ संसदको निर्वाचन गर्ने जिम्मेदारी हो। त्योभन्दा बाहेक अन्यथा हामीले सोच्नु हुँदैन। अब आज शेखर कोइरालासम्मका नेताहरूको भर्चुअल बैठकमा 5 दलीय गठबन्धन काङ्ग्रेसका लागि चाहिँ घातक बन्दै गएको भनेर निष्कर्ष पनि निकालियो। लोकतन्त्रको बचाउमा भनिएको गठबन्धन यति बेला घातक किन बन्न पुग्यो त? होइन, अब वास्तवमा के भन्छ, मैले अघि पनि थोरै चर्चा गरेँ, विशेष परिस्थितिमा बनेको गठबन्धन हो यो कुनै स्वाभाविक परिस्थितिमा चाहिँ सत्तारूढ दललाई चाहिँ अपदस्थ गरेर सरकार बनाउनका निम्ति चाहिँ बनेको संसदभित्रका चाहिँ सत्तारूढ इतर दलहरूको चाहिँ गठबन्धन होइन। नेकपा विभाजित भएर चाहिँ माओवादी केन्द्र बन्यो। नेकपा एमालेबाट चाहिँ नै माधव नेपालको नेतृत्वमा एउटा समूह छुट्टिने स्थिति भइसकेपछि र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बहुमत गुमाइसकेपछि विशेष परिस्थितिमा सर्वोच्चमा मुद्दा परेर चाहिँ नै नयाँ सरकार बन्यो र त्यो सरकार बन्ने क्रममा गठबन्धन निर्माण भएको हो। त्यसो भएको हुनाले यो गठबन्धन विशेष परिस्थितिमा बनेको गठबन्धन हो। यो गठबन्धनको जिम्मेदारी चाहिँ नै 5 वर्षसम्म सदनलाई सुचारू रूपबाट चलाएर मुलुकलाई नेतृत्व प्रदान गर्ने र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने जिम्मेदारी यो गठबन्धनको हो। र यो गठबन्धनले बुझ्नुपर्ने कुरा के हो भने संविधानका व्यवस्थालाई भत्काउन, फेर्न, बदल्न अथवा अर्को चोरबाट हिँड्ने चाहिँ छुट र सुविधा यो गठबन्धनलाई छैन। त्यसैले यो गठबन्धनले चाहिँ नै संविधानको व्यवस्थालाई चाहिँ अक्षरशः पालना गर्नुपर्छ। यसको अर्थ के हो भने स्थानीय तहको निर्वाचन गराउनुपर्छ वैशाखमा, होइन, अथवा चाहिँ स्थानीय तहको चरणबद्ध जुन निर्वाचन सम्पन्न भएको छ 3 चरणमा यसलाई चाहिँ नि समायोजन गरेर एकै चरणमा पनि गर्न सकिन्छ अथवा 2 चरणमा गर्न सकिन्छ। तर यो अहिलेको चाहिँ नि म्याद पुगिसकेपछिको स्थानीय चाहिँ तहको यो स्थानीय सरकारहरूको चाहिँ नि कार्यकाललाई लम्ब्याउन हुँदैन र गठबन्धनले यो बाटो रोज्न हुँदैन र चाहिँ स्थानीय निर्वाचन ऐनमा चाहिँ कमजोरी छ, त्यो ऐन बनाउने बेलामा चाहिँ कमजोरी भएछ भनेर त्यो छिद्र चाहिँ हेरेर चाहिँ यो स्थानीय चाहिँ तहको चाहिँ अवधि लम्ब्याउनु हुँदैन र संसदको निर्वाचनभन्दा पछाडि लाने जुन कुरा भइराखेको छ यो सन्दर्भमा चाहिँ नेताहरू बसेर छलफल गर्नुभएको हो। त्यसैले गठबन्धनले यो बाटो चाहिँ हिँड्न हुँदैन, यो बाटो रोज्छ जस्तो मलाई लाग्दैन। अब यहाँले भने अनुसार वैशाखमा स्थानीय तहको निर्वाचन हुनुपर्छ यदि विधि सम्मत चल्ने हो भने, तर तपाईँको विचारमा अब वैशाखमा चुनाव हुन्छ नै भन्न सकिने अवस्था छ? यहाँलाई के लाग्छ? होइन, अब स्थानीय तहको निर्वाचन हेर्नुहोस्, वैशाख 21 त्यसपछि असार र असोजमा भएको निर्वाचन हो र यो निर्वाचन चाहिँ गराउने बाटो खोज्दाखेरि चाहिँ एउटा कुरासम्ममा हामी चाहिँ सहमतिमा आउन सक्छौँ कि असोजसम्म पनि नजाने, वैशाखको निर्वाचनलाई पनि हामी चाहिँ असारमा गर्ने भनेर चाहिँ स्थानीय तहका सबै निर्वाचनहरू असारमा ल्याउने एउटा बाटो हामी चाहिँ निकाल्न सक्छौँ। तर हामी संसदीय निर्वाचनभन्दा पछि 1 वर्षभन्दा बढी समय चाहिँ यो चाहिँ स्थानीय तहको निर्वाचनलाई हामी लम्ब्याउन सक्दैनौँ। यो संविधानको जुन भावनाको चाहिँ बरखिलाफ हुन्छ। यो बाटोमा जानै हुँदैन। यो बाटोमा यदि हामी गयौँ भने हामी चाहिँ केपी ओलीजीकै पदचिन्हमा अगाडि बढ्छौँ र संविधानको मर्ममाथि फेरि पनि प्रहार हुन्छ र गठबन्धनका प्रतिको चाहिँ नेपाली जनताको विश्वास चाहिँ भत्किन्छ। हस् त सर, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँन्थ्यो काङ्ग्रेस नेता गुरु घिमिरे। विशेष गरी यति बेला वैशाखमै स्थानीय तहको निर्वाचन हुन्छ या हुँदैन भन्ने विषयमा विभिन्न आशंकाहरू उब्जिरहेका छन् र यसै विषयमा केन्द्रित रहेर उहाँसँग हामीले कुराकानी गर्यौँ। अब बाँकी न्युज। नेपालमा कोरोना संक्रमणको दर फेरि उकालो लागेको छ। आइतबार करिब 6,000 को संख्यामा घटेको संक्रमण सोमबार पुनः 10,319 पुगेको छ।
सोमबार परीक्षण गर्नेको संख्या पनि बढेको छ। देशभर गरिएको 16,654 पीसीआर परीक्षणको क्रममा 8,054 जना र 4,547 एन्टिजेन परीक्षणको क्रममा 2,265 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,33,626 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,659 जनाको मृत्यु भएको छ। त्यस्तै संक्रमण मुक्त हुनेको संख्यामा पनि उल्लेख्य वृद्धि भएको छ। थप 2,540 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,24,239 संक्रमित निको भएका छन्। हाल नेपालमा 82,550 सक्रिय संक्रमित आइसोलेसनमा र 149 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्ला 2 दिन कोरोना संक्रमण दर कम देखिए पनि सोमबार भने बढेको छ। आइतबार 17,434 जनाको पीसीआर तथा एन्टिजेन परीक्षण गरिएकोमा 6,462 जनामा कोभिड पोजिटिभ देखिएको थियो। यो कुल परीक्षणको 37% हो। सोमबार 21,201 वटाको पीसीआर तथा एन्टिजेन परीक्षण गर्दा 10,319 जनामा संक्रमण पुष्टि भएको थियो। यो 48% भन्दा बढी हो। अघिल्लो दिनको तुलनामा सोमबार संक्रमण दर 11% भन्दा बढी हो। खोप लगाएकाहरूमा कोरोना संक्रमण भइहालेमा जोखिम कम हुने तथ्य सार्वजनिक भइरहेका छन्। तर खोपकै कारण कोरोना नसर्ने भने होइन। नेपालमा पनि खोप दिने काम जारी छ। सरकारले संक्रमण जोखिमलाई न्यून गर्न भिडभाड नगर्न निर्देशन दिएको भए पनि खोप केन्द्रहरूमा भने त्यसको कार्यान्वयन भएको देखिँदैन। एक रिपोर्ट। कोरोना विरुद्धको खोपका कारण कोरोना पुष्टि भइहालेमा पनि सिकिस्त नबनाउने तथ्यहरूले देखाएको छ। फलस्वरूप काठमाडौँका खोप केन्द्रहरूमध्ये अधिकांशमा लामो लाइन बस्नुपर्ने बाध्यता छ। कतिपय खोप केन्द्रमा त सर्वसाधारणले घण्टौँसम्म लाइन बस्नुपर्छ। काठमाडौँको वीर अस्पताल र सिभिल अस्पतालमा सोमबार खोप लगाउनेहरूको भिडभाड रहेको थियो। खोप लगाउनेहरू लामो लाइनमा बस्न बाध्य थिए। खोप केन्द्रमा भौतिक दूरी लगायतको जनस्वास्थ्यका मापदण्ड पालना हुन सकेको छैन। इन्फर्मेसनको ल्याक अफ इन्फर्मेसनै हो तपाईँको, होइन? अनि अब जस्तो यहाँ अब हामी बिहानदेखि बसिरहेको छौँ। अब यो लाइन अब सरेकै छैन। तपाईँको 8 बजेसम्म चाहिँ टोकन बाँड्छ अरे। अब हामी 5 बजेदेखि बसेको मान्छे 8 बजेसम्म त किन बस्नु र? बरु टोकन तपाईँको थमाएर जतिजना अगाडि आउँछ त्यो दिएर आफ्नो गन्तव्यमा लागेर 10 बजे आउँदा त सजिलो हुन्छ नि त। धेरै लाइन बस्नु पर्यो होइन। बिहानबाट आएको अब भोक लागिरहेछ होइन, धेरै गाह्रो छ। कसैको जब छुटिरहेछ होइन, अब काम गरेर खाने मान्छेलाई त धेरै गाह्रो छ नि। स्वास्थ्यमा गम्भीर प्रकृतिको समस्या आउन नदिनेदेखि जीवन रक्षा समेतमा खोप प्रभावकारी देखिए पनि कतिपय मानिसले अझै खोपप्रति भ्रम पालेर बसेका छन्। सोही कारण सरकारले सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गर्दै आएको छ। त्यसैगरी काठमाडौँका सार्वजनिक स्थलहरूमा प्रवेशका लागि पनि खोप कार्ड चाहिने प्रावधान राखिएको छ। यही कारण पनि पछिल्ला दिनमा खोप केन्द्रहरूमा भिड बढेको हो। 1000 जना जति थिए। लास्ट ठाउँमा पर्यो, पाउँदै पाएन। 5 बजीसम्म बस्यो। पछि अब त्यहाँबाट फर्केर आयो। अब यहाँ आएर फेरि अब यो नलाइ नहुने भएको कारणले परिवारलाई यहाँ लिएर आएको। उहाँ भक्तपुरदेखिको मान्छे यहाँ लिएर आउनु पर्छ। यो त धेरै असहज छ नि। कहाँको सहज हुन्छ खै? अब यत्रो कम्तीमा पनि यहाँ 400-500 जना मान्छे छन् होइन। कम्तीमा पनि अब 3 मिटर दूरी कायम गरेर बस्नुपर्ने ठाउँमा जोडेर बस्नु परेछ। झन् कोरोना बढी थपिरहेछ नि। यहाँ त धेरै गाह्रो भयो एकदम। यसरी लाइन बसेर आएर कहीँ हिँड्न पनि पाएन। धेरै गाह्रो भयो बा, धेरै। यसरी लाइनमा बसेर ओडामा दिएको भए सबै सजिलो हुन्थ्यो, धेरै सजिलो हुन्थ्यो बा। यति बेला खोपको पहिलो र दोस्रो मात्रासँगै अग्रपङ्क्तिमा काम गर्ने व्यक्तिहरूलाई बुस्टर डोज दिने काम एकसाथ जारी छ। तर बुस्टर डोजका लागि खोप केन्द्र अलग्गै तय गरिएको छ। खोप लगाउनेको चाप बढे पनि सरकारले खोप केन्द्रहरूको विस्तारमा खासै ध्यान दिएको छैन। यसबाट जनस्वास्थ्य मापदण्डको उल्लङ्घन मात्र नभई सर्वसाधारणले शास्ति समेत भोगिरहेका छन्। सरकारले तत्काल खोप केन्द्रहरू विस्तार गर्न सके जोखिम र सर्वसाधारणको शास्ति दुवै कम हुनेछ। सरकारले यसतर्फ ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि मदन सापकोटाको साथमा सामाजिक ब्युरोको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले आफ्नो अभिव्यक्तिलाई पूर्वाग्रहपूर्ण ढङ्गले अपव्याख्या गरेको दावी गरेकी छन्। रौतहटको गौरमा यही माघ 5 गते मन्त्री यादवले गौर काण्ड दोहोर्याएर जनमत पार्टीका संयोजक सिके राउतको हत्या गर्ने
अभिव्यक्ति दिएकी थिइन्। उनको अभिव्यक्तिको चौतर्फी विरोध भइरहेको छ। यादवलाई मन्त्रीबाट बर्खास्त गर्नुपर्ने माग समेत उठिरहेका बेला उनले सोमबार विज्ञप्ति जारी गर्दै आफ्नो अभिव्यक्तिलाई अपव्याख्या गरेको बताएकी हुन्। उनले आफूले कुनै हिंसात्मक गतिविधि हुनबाट जोगाउन र शान्तिपूर्ण विधि र प्रक्रियाबाटै राजनीतिक गतिविधि गर्न अभिव्यक्ति दिएको भन्दै बचाउ समेत गर्न खोजेकी छन्। 7 चैत 2063 तत्कालीन नेकपा माओवादी र मधेसी जनअधिकार फोरमका कार्यकर्ता बीच गौरको राइस मिलमा कार्यक्रम आयोजना गर्दा भएको झडपमा 28 जना मारिएका थिए। सीके राउत नसोचिए सोही घटना दोहोर्याउने अभिव्यक्ति दिएको भन्दै मन्त्री यादवको चौतर्फी विरोध भइरहेको छ। उनको अभिव्यक्तिमाथि उनी आबद्ध पार्टी जनता समाजवादी र प्रधानमन्त्री समेत मौन रहेको भन्दै विरोध समेत भएको थियो। यसै क्रममा केही दिनअघि जसपाले विज्ञप्ति निकाल्दै मन्त्री यादवको बचाउ समेत गरेको थियो। वाणिज्य ब्याङ्कहरूको तरलताको अभावका बीचमा पनि नाफा आर्जन भने बढोत्तरी भएको छ। तरलताको समस्या भन्दै ब्याङ्कहरूले कर्जा विस्तार नगरे पनि नाफा आर्जनमा भने उल्लेख्य वृद्धि भएको छ। चालु आर्थिक वर्षको सुरुदेखि नै ब्याङ्किङ प्रणालीमा तरलताको अभाव चुलिए पनि ब्याङ्कहरूले भने नाफा कमाउन छोडेका छैनन्। एक रिपोर्ट। चालु आर्थिक वर्ष 2078-79 को पुस मसान्तसम्म ब्याङ्कहरूले 33 अर्ब भन्दा बढी नाफा आर्जन गरेका छन्। वाणिज्य ब्याङ्कहरूले जारी गरेका वित्तीय विवरणका अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 26 वाणिज्य ब्याङ्कहरूले कुल 33 अर्ब 44 करोड 45 लाख खुद नाफा आर्जन गरेका हुन्। 6 महिनाको अवधिमा ग्लोबल आइएमबी ब्याङ्कले सबैभन्दा बढी 2 अर्ब 66 करोड रुपैयाँ आर्जन गरेको छ। त्यसैगरी एनआइसी एसिया ब्याङ्कले 2 अर्ब 40 करोड र नबिल ब्याङ्कले 2 अर्ब 18 करोड रुपैयाँ खुद नाफा आर्जन गरेका छन्। आर्थिक वर्षको सुरुवातीदेखि तरलता दबावका बीच पनि ब्याङ्कहरूले नाफा आर्जन सन्तोषजनक भएको ब्याङ्कर्सको भनाइ छ। आर्थिक सङ्कट र कोरोना महामारीका बीचमा पनि अघिल्लो आर्थिक वर्षको तुलनामा ब्याङ्कहरूले नाफा आर्जन उल्लेख्य रूपमा भएको ब्याङ्कर्स सङ्घले जनाएको छ। लास्ट टाइमको हाम्रो जुन बिजनेस ग्रोथ भएको थियो त्यसको बिस्तारै हाम्रो रिटर्न अलि देखिन थालेको हो। ब्याङ्किङ सेक्टरमा तपाईँको आज लगानी गर्यो भोलि नै त्यसको नाफा आउने भन्ने हुँदैन। यो चाहिँ केही समयपछि देखिन्छ र अहिलेको हाम्रो रिफ्लेक्सन देखिन थालेको भन्दाखेरि लास्ट इयरको जुन हामीले चाहिँ ग्रोथहरू गरेका छौँ र यो वर्षको पनि एउटा जुन चाहिँ भनौँ न जुन विदिन द रेन्ज एउटा ग्रोथ भएको छ त्यसकै प्रफिट चाहिँ अहिले रिफ्लेक्सन भएको हो। गत आर्थिक वर्षको तुलनामा ब्याङ्कहरूले 6 महिनाको अवधिमा सरदर 8.78%ले नाफा बढाएका छन्। कार्तिकदेखि पुस मसान्तसम्मको 1 महिनाको अवधिमा मात्रै सञ्चालनमा रहेका 27 वटा वाणिज्य ब्याङ्कमा हिमालयन ब्याङ्क बाहेकका बाँकी 26 वटा ब्याङ्कहरूले 2 अर्ब 93 करोड 64 लाख रुपैयाँले नाफा वृद्धि गरेका छन्। आयातमुखी अर्थव्यवस्थामा गएको देशको अर्थतन्त्रमा ब्याङ्कहरूले जति कर्जा प्रवाह गरेका छन् त्यसको तुलनामा ब्याङ्कहरूले नाफा आर्जन गर्न नसकेको उनीहरूको भनाइ छ। टोटल एसेट्सको हिसाबले ब्याङ्किङ सेक्टरले अहिले पनि 1.5% भन्दा माथि आर्जन गरेको छ। अन्तर्राष्ट्रिय हिसाबले हेर्दा त्यसलाई राम्रो रूपले लिइन्छ। तर जुन किसिमले कर्जा वृद्धि भएको छ त्यो अनुसार स्प्रेड नबढ्नाले अथवा ब्याज दरको निक्षेपको ब्याज दर र कर्जाको ब्याज दरको अन्तर कम हुनाले चाहिँ त्यति सन्तोषजनक आम्दानी गरेको जस्तो मलाई लाग्दैन। मुलुकको अर्थतन्त्रमा आयातको आकार बढेको अवस्थामा ब्याङ्कले व्यापार व्यवसाय तथा आयातित व्यापार ट्रेडिङ लगायतको क्षेत्रमा लगानी विस्तार गरेको देखिन्छ। जसले गर्दा अर्थतन्त्र सङ्कटमा हुँदा पनि ब्याङ्कहरूको नाफा भने घटेको छैन। 6 महिनाको अवधिमा ब्याङ्कहरूले 60%ले कर्जा विस्तार गरेका छन्। ब्याङ्कहरूको कर्जा प्रवाह उत्पादनमुखी क्षेत्रमा नभएर आयातमुखी क्षेत्रमा केन्द्रित देखिन्छ। ब्याङ्कहरूले वस्तु तथा सेवाको आयातमा कर्जा प्रवाह भन्दा पनि उत्पादनमुखी क्षेत्रमा कर्जा प्रवाह गर्न सके अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले आयात र व्यापारमा भन्दा पनि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन निर्देशन दिएका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कको 57औं वार्षिकोत्सवका अवसरमा सोमबार काठमाडौँमा भर्चुअल रूपमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले उत्पादनमूलक क्षेत्रलाई प्राथमिकतामा राखेर लगानी बढाउन जोड दिएका हुन्। उनले ब्याङ्कलाई कृषि क्षेत्रमा कम्तीमा 2 गुणा लगानी बढाउन पनि आग्रह गरेका छन्। सरकारको नीति पनि उत्पादनमुखी क्षेत्रको लगानीमा केन्द्रित रहेको भन्दै त्यसमा लगानी बढाउन उनको आग्रह छ। आज हामी उत्पादन क्षेत्रहरूलाई कसरी प्रोत्साहित गर्ने भन्ने प्रश्न नै हाम्रो आजको मुख्य प्रश्न हो र कुन क्षेत्रमा लगानी गर्ने र कसरी लगानी गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण छ। यो राष्ट्र निर्माणसँग, राष्ट्रको अर्थतन्त्र निर्माणसँग, राष्ट्रलाई आत्मनिर्भर बनाउने दिशातिर
हामीले योजना बनाएर अगाडि बढ्नुपर्ने कुरामा विशेष जोड दिनुपर्ने मैले देखेको छु। कार्यक्रममा ब्याङ्कले सुरु गरेको अनस्ट्रक्चर्ड सप्लिमेन्टरी सर्भिस डाटा USSD प्रणालीको समेत सुरुवात गर्दै मन्त्री शर्माले यसले इन्टरनेट नभएको स्थानमा पनि मोबाइल ब्याङ्किङको लाभ ग्राहकले लिन सक्ने विश्वास व्यक्त गरे। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालको वैदेशिक व्यापार घाटा झण्डै 9 खर्ब रुपैयाँ पुगेको छ। साउनदेखि पुससम्म नेपालको व्यापार घाटा 8 खर्ब 80 अर्ब 49 करोड रुपैयाँ रहेको भन्सार विभागले जनाएको छ। यो गएको वर्षको पहिलो 6 महिनाको भन्दा 46.64% बढी हो। 6 महिनामा नेपालले 9 खर्ब 79 अर्ब रुपैयाँको वस्तु आयात गरेको छ। यो गएको वर्षको 6 महिनाको तुलनामा 51%ले धेरै हो। व्यापार घाटा बढे पनि यो पछिल्लो 6 महिनामा निर्यात भने बढेको देखिन्छ। 6 महिनामा 1 खर्ब 18 अर्ब 85 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। निर्यातको यो आँकडा गएको वर्षको 6 महिनाको तुलनामा 95.48%ले बढी हो। नेपालको व्यापार घाटा सबैभन्दा धेरै भारतसँग 5 खर्ब 6 अर्ब रुपैयाँ रहेको छ। 6 महिनामा भारतबाट 6 खर्ब 3 अर्ब 35 करोड रुपैयाँको वस्तु आयात भएको छ भने 96 अर्ब 56 करोड रुपैयाँको वस्तु मात्रै निर्यात भएको छ। यस्तै 6 महिनामा चीनबाट 1 खर्ब 45 अर्ब रुपैयाँको वस्तु आयात भएकोमा 45 करोड रुपैयाँको मात्रै निर्यात हुँदा व्यापार घाटा 1 खर्ब 45 अर्ब रुपैयाँ पुगेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सदर चिडियाखाना बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरको निर्देशन अनुसार तत्काललाई 1 हप्ताको लागि चिडियाखाना बन्द गरिएको हो। 1 हप्तापछिको अवस्था हेरेर चिडियाखाना खोल्ने वा नखोल्ने बारे थप निर्णय गरिने चिडियाखाना प्रशासनले जनाएको छ। अघिल्लो हप्ता मात्रै चिडियाखानामा एक पटकमा 500 मात्र प्रवेश गर्न पाउने नियम बनाइएको थियो। तर संक्रमण उच्च हुँदै गएपछि चिडियाखाना बन्द गरिएको हो। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइभ भयो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। ज्ञात अज्ञात शहीदहरूको सम्झनामा सोमबारदेखि शहीद सप्ताह सुरु भएको छ। देशमा विभिन्न समयमा भएका राजनीतिक आन्दोलनमा ज्यान बलिदान दिनेहरूको सम्झनामा प्रत्येक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म विभिन्न कार्यक्रम गरी शहीद सप्ताह मनाउने गरिन्छ। सप्ताहको पहिलो दिन सोमबार शुक्रराज शास्त्रीको शालिगमा पुष्पगुच्छ अर्पण गरिएको छ। काठमाडौँको टेकु पचाले स्थित शहीद शास्त्रीलाई प्राणदण्ड दिएको स्थानमा पुगेर काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य, उपमेयर हरिप्रभा खड्की श्रेष्ठ सहित पदाधिकारीले पुष्पगुच्छ अर्पण गरेका हुन्। शुक्रराजको जन्म विक्रम सम्वत 1950 मा बनारसमा भएको हो। भारतकै देहरादून स्थित अच्युतानन्दको गुरुकुलबाट प्रारम्भिक शिक्षा सुरु गर्नुभएका शास्त्रीले इलाहाबादकै आर्य समाज विद्यालयमा केही समय प्रधानाध्यापकका रूपमा काम गरेका थिए। त्यसक्रममा उनले पटना, दार्जिलिङ, कलकत्ता लगायत स्थानमा भएका नेपाली भाषीबीच नागरिक अधिकारको विषयमा संगठन गर्न थालिसकेका थिए। त्यसपछि नेपाल फर्किएका शास्त्रीलाई उपत्यकामा नजरबन्दमा राखिएको थियो। यति हुँदाहुँदै पनि शास्त्रीले विक्रम सम्वत 1994 मा असरमा आफ्नै अध्यक्षतामा नागरिक अधिकार समिति गठन गरेका थिए। धार्मिक गतिविधिबाट जहानीय शासन विरुद्ध जागरण अभियान सञ्चालन गर्ने क्रममा विक्रम सम्वत 1994 मङ्सिर 13 गते इन्द्रचोकमा मानिसलाई भेला गराएर गीताका श्लोक मार्फत जहानीय शासनको आलोचना गरेका थिए। राणाको विरोध गरेको यही आरोप लगाएर उनलाई पक्राउ गरेको थियो। विक्रम सम्वत 1997 माघ 7 गते सिंहदरबारमा राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेर सहितको इजलासले शुक्रराज शास्त्री, धर्मभक्त माथिमा, गंगालाल श्रेष्ठ, दशरथ चन्द र पूर्णनारायण प्रधान गरी 5 जनालाई सर्वस्व सहित ज्यान सजायको फैसला सुनाइएको थियो। यसरी जेल सजाय भोगिरहेकै बेला राणा शासन विरुद्ध देश विदेशमा भएका भूमिकामा नाइके भएको आरोप लगाएर शास्त्रीलाई विक्रम सम्वत 1997 मा माघ 10 गते टेकु पचाले स्थित खरिबोटमा झुन्ड्याएर प्राणदण्ड दिइएको थियो। बागलुङमा सुविधा सम्पन्न बस पार्क भएर पनि समस्या सिर्जना भएको छ। बागलुङको उपल्ला चौरमा निर्माण भएको आधुनिक बस पार्क पहुँच मार्गको अभावमा प्रयोगविहीन भएको छ। नगर विकास कोषको ऋण सहयोगमा निर्माण भएको बस पार्क सम्म पुग्ने पहुँच मार्ग विस्तार र खडेरी व्यवस्थापनमा ढिलाइ हुँदा बस पार्क प्रयोगविहीन भएको हो। एक रिपोर्ट। बागलुङको सदरमुकाममा बस पार्क निर्माण भएको महिनौं बितिसक्दा समेत प्रयोगमा ल्याउन सकिएको छैन।
विक्रमसम्म 2075मा 1 वर्षभित्र निर्माण सक्ने गरी सुरु भएको काम 3 पटक म्याद थप गरेर सकिएको हो। 7,66,79,000 रुपैयाँको लागतमा बस पार्क तयार भएको हो। नगर विकास कोषले 9,04,00,000 ऋण दिएपछि निर्माणको काम सुरु भएको थियो। बाँकी रकम मध्ये नगरपालिकाको रु 75 लाख र सम्पूरक कोषबाट रु 25 लाख खर्च भएको छ। तर यसरी लागत लगाई निर्माण गरिएको बस पार्कमा जाने बाटो नै निर्माण नभएपछि सवारीलाई बस पार्कसम्म पुर्याउन सकिएको छैन। जुन यो योजना बस पार्क चाहिँ सम्पूर्ण भइसकेको छ, तर चाहिँ यातायात सेवा सञ्चालन हुन सकेको छैन। यसले चाहिँ यो सेवा सञ्चालन भयो भने आम उपभोक्तावर्ग सम्पूर्ण सबैलाई चाहिँ सहयोग हुने भएको हुनाले यसमा पुनः चाहिँ नगरपालिकाले ध्यान जाओस्। व्यवसाय गर्नलाई राम्रै हुन्थ्यो। त्यहाँ व्यवस्थित पाराको बाटो हुनु पर्यो। बस पार्क बनाएको छ, बाटो छैन। बाटो निर्माण गरेर हामीलाई व्यवस्थित पारेर लाने भने हामी यहाँबाट सहज तरिकाले बसहरू लगेर हामी त्यहाँ पार्किङ गर्छौँ। यता बागलुङ नगरपालिकाले भने बस पार्कसम्म पुग्ने सडक निर्माण हुन नसकेका कारण बस पार्क सञ्चालनमा ल्याउन नसकेको स्वीकारेको छ। बस पार्कसम्म पुग्ने सडक निर्माणका लागि ठेक्का प्रक्रिया अगाडि बढिसकेकोले छिट्टै बस पार्क सञ्चालनमा आउने नगरपालिकाले जनाएको छ। त्यहाँ पुग्ने बाटोको काम चाहिँ हामी टेक्का प्रथाद्वारा चाहिँ अन्तिम चरणमा पुगेको छ। बस पार्कसम्म सहज ढङ्गले बसहरू जाने आउनका निम्ति बाटो चाहिँ निर्माण पनि अगाडि बढ्छ र यो बिचमा हामीले एउटा मूल्याङ्कन गरेर त्यसको बस पार्कलाई प्रयोगमा ल्याउनका निम्ति टेन्डर गरेर यसको प्रक्रिया हामी छिटै नै अगाडि बढाउँदैछौँ। हाल सञ्चालनमा रहेको चिप्लेटी बस पार्कमा पर्याप्त बस राख्ने स्थान छैन। निर्माण सम्पन्न भइसकेको बस पार्क सञ्चालनमा ल्याउने हो भने लामो तथा छोटो दूरीका लागि छुट्टा छुट्टै व्यवस्था गर्न सकिने देखिन्छ। मध्य पहाडी लोकमार्ग बागलुङकै बाटो गएपछि सवारीको चाप बढ्न थालेको छ। बागलुङदेखि पर्वत, म्याग्दी र मुस्ताङ तथा पोखरा चल्ने बसका लागि चिप्लेटी र लामो दूरीलाई यो बस पार्क सञ्चालन गर्ने नगरको योजना छ। हाल काठमाडौँ, भैरहवा, चितवन, नेपालगञ्ज, काकडभिट्टा, वीरगञ्ज लगायत स्थानमा लामो दूरीका सवारी चल्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट। तराई क्षेत्रको सम्म परेको भूभागमा सञ्चालन हुने तीनपाङ्ग्रे अटो रिक्सा पहाडका लागि पनि निकै जोखिम मानिन्छ। साँघुरा सडक र ठाउँ ठाउँमा हुने घुम्तीले पहाडी जिल्लामा सडक सुरक्षाका दृष्टिकोणले तीनपाङ्ग्रे अटो रिक्सा असुरक्षित हुने भए पनि डडेलधुरामा भने रुट परमिट र लाइसेन्स बिनै सञ्चालनमा आएका छन्। यसरी निर्बाध सञ्चालन भइरहेका तीनपाङ्ग्रे अटो रिक्सामा यातायात व्यवस्था सेवा कार्यालय डडेलधुरा र स्थानीय तहको ध्यान जान नसक्दा दुर्घटनाको जोखिम भने बढेको छ। एक रिपोर्ट। डडेलधुरा जिल्ला भूगोलका दृष्टिकोणले पहाडी जिल्ला हो। यहाँका साँघुरा सडक र ठाउँ ठाउँमा हुने घुम्तीले सवारी चालक र स्थानीयवासीलाई आवत जावतमा निकै समस्या हुने गरेको छ। यसैमा मापदण्ड विपरीत तीनपाङ्ग्रे अटो रिक्सा सञ्चालनले झनै समस्या निम्त्याएको छ। डडेलधुराको सदरमुकाममा रुट परमिट र सवारी चालक अनुमति पत्र लाइसेन्स बिनै तीनपाङ्ग्रे अटो रिक्सा सञ्चालनमा छन्। तिनीहरूलाई नै बोलाएर चाहिँ छलफल गर्यो हामीले। अहिले चाहिँ तपाईँहरू चाहिँ चलाउनुहोस्, लाइसेन्स नभएको होला, जोसँग लाइसेन्स छ लाइसेन्समा चलाउनुहोस्। त्यसमा हाम्रो कार्यविधि बन्छ अनि कार्यविधि भयो त्यो कार्यविधिसँग जाने। अब तपाईँले लाइसेन्स लिएर मात्रै चलाउने भन्ने कुरो छलफलमा निक्लिएको थियो। तैपनि अब चलाइरहेको छ। नियमन अब गर्ने निकाय भनेको चाहिँ अब नगरपालिका नै हो, त्यसको स्थानीय तह नै हो। अमरगढी नगरपालिकाले कार्यविधि नबनाई आफू खुसी 11वटा अटो रिक्सालाई सञ्चालनको अनुमति दिएको छ। जस अनुसार अटो रिक्सा सञ्चालकहरूले मासिक 500 रुपैयाँ नगरपालिकालाई बुझाउने गरेका छन्। नगरपालिकाभित्र 30 देखि 40वटा तीनपाङ्ग्रे अटो रिक्सा सञ्चालनमा छन्। 11वटा अटो रिक्सा सञ्चालनका लागि अनुमति दिइसकेको अमरगढी नगरपालिका भने बल्ल कार्यविधि निर्माणमा जुटेको छ। पहाडी जिल्लाहरूमा सञ्चालन गर्नका लागि बिना अनुमति धेरैले सञ्चालन गरेको देखिन्छ। त्यसकारण केही समय अगाडि जिल्ला प्रशासनमा बसेको बैठक मार्फत सम्बन्धित स्थानीय तहले कार्यविधि बनाएर यसलाई मापदण्डमा राख्ने कुराहरू निर्णय भएको छ। तीनपाङ्ग्रे अटो रिक्सा सञ्चालनका लागि रुट समेत छुट्याइएका छैनन्। प्रति किलोमिटर भाडा दर समेत तीनपाङ्ग्रे अटो रिक्सा व्यवसायीले तोकेका छैनन् भने यात्रुसँग मनपरी भाडा लिने गरेको स्थानीयको गुनासो छ। अटो व्यवसायहरूले चाहिँ जिल्लाका मान्छे अथवा बाहिरबाट कोही मान्छेहरू आएको छ भने उहाँहरूलाई चाहिँ अझ बढी मनोमानी रूपले चाहिँ भाडा असुलिरहेको अवस्था छ र विशेष गरी शनिबारको दिन पनि अब नागरिकहरूलाई आवजावत गर्नुपर्ने हुन्छ यताउता। त्यस्तो हुनाले पनि त्यो समयमा विशेष गरी उहाँहरूले शनिबारको दिन चाहिँ बुकिङमा मात्रै हामी जान्छौँ र त्यसरी चाहिँ जाँदैनौँ बुकिङमा पनि कि 500 कि 200 300 भन्दा चाहिँ उहाँहरूले कम भाडामा चाहिँ कहीँ पनि नलग्ने गरेको गुनासो र हामीले स्वयं भोगेका पनि छौँ।
अमरगढीमा 3 पाङ्ग्रे अटो रिक्सा व्यवसायीको मनोमानी दिन प्रतिदिन बढ्दै गएको छ। एकातिर चर्को भाडा असुलिरहेका छन् भने अर्कोतिर क्षमताभन्दा बढी यात्रु बोकेर कच्ची सडकमा तीव्र गतिमा हुइकिरहेका छन्। मूक दर्शक बनेको स्थानीय प्रशासन र स्थानीय तहले समयमै ध्यान नदिने हो भने ठूलो दुर्घटना निम्तिन सक्छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब हेल्थ न्युज। कोभिड-19 विरुद्धको 16,60,000 डोज मोडर्ना खोप आइतबार नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा मार्फत सो खोप नेपाल ल्याइएको स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखाको आपूर्ति शाखाले जनाएको छ। सोमबार थप 23,40,000 डोज खोप नेपाल आइपुग्ने पनि शाखाले जनाएको छ। सरकारले मोडर्ना खोप 12 देखि 17 वर्षसम्मका किशोर किशोरीलाई दिने अभियान सञ्चालन गरिरहेको छ। कोरोना भाइरसको तेस्रो लहर फैलिएसँगै मेची अस्पतालमा थप अक्सिजन प्लान्ट सञ्चालनमा ल्याइएको छ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाको पहलमा नेपाल चिकित्सक सङ्घ केन्द्रीय कार्यालय काठमाडौँले मेची अस्पतालमा जडान गरेको 110 सिलिन्डर उत्पादन गर्ने क्षमता भएको अक्सिजन प्लान्टको उद्घाटन गरिएको हो। चिकित्सक सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर लोचन कार्की, महासचिव डाक्टर बद्री रिजाल लगायतको उपस्थितिमा कांग्रेस नेता सिटौलाले सो अक्सिजन प्लान्टको उद्घाटन गरेका हुन्। चिकित्सक सङ्घको पहलमा चुजी फाउन्डेसन ताइवानले मेचीलाई अक्सिजन प्लान्ट सहयोग गरेको सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर कार्कीले जानकारी दिएका छन्। चुजी फाउन्डेसन ताइवानले मेची सहित भोजपुर, पर्वत र कोशी अस्पताललाई पनि अक्सिजन प्लान्ट दिएको उनले बताएका छन्। यसअघि मेचीमा प्रदेश सरकारले 1 करोड लागतमा 35 सिलिन्डर क्षमताको अक्सिजन प्लान्ट सञ्चालनमा ल्याइसकेको छ। तत्कालीन प्रदेश 1 का सामाजिक विकास मन्त्री बलबहादुर समसोहाङले सो प्लान्टको उद्घाटन गरेका थिए। अब बिजनेस न्युज। भारतीय शेयर बजारमा सोमबार भारी गिरावट आएको छ। सोमबार बम्बई स्टक एक्सचेन्जको सेन्सेक्स 1954 अङ्कले खर्दै 57,082.84 बिन्दुमा कायम भएको छ। भारतमा पहिलो कारोबार दिन आइतबार सबैभन्दा उच्च स्तर 59,023.97 बिन्दु छोएको थियो भने दोस्रो कारोबार दिन सोमबार 57,082.84 बिन्दुमा झरेको हो। भारतीय शेयर बजारमा सोमबार लगानीकर्ताहरूले 7.5 लाख करोड भारतीय रुपियाँ घाटा बिहोरेका छन्। गत बुधबार 656 अङ्कले, बिहिबार 634 अङ्क र शुक्रबार 427 अङ्कले घटेको भारतीय शेयर बजार सोमबार भने झण्डै 2000 अङ्कले घटेको हो। शुक्रबार भारतको कुल बजार पुँजीकरण 270 लाख करोड भारतीय रुपियाँ रहेकोमा सोमबार घटेर 262 लाख करोड रुपियाँमा झरेको छ। यो साता भारतीय शेयर बजार पुँजीकरण 18 लाख करोड भारतीय रुपियाँले घटेको छ। नेपाल आयल निगमले इन्डियन ओयल कर्पोरेसन IOC-लाई 13 अर्ब 20 करोड रुपियाँ भुक्तानी गरेको छ। निगमसँग बचत शून्यमा झरेपछि तेल किन्न समेत पैसा नभएको बताएको निगमले सरकारसँग ऋण लिएर सोमबार IOC-लाई रकम भुक्तानी गरेको हो। निगमले मूल्य स्थिरीकरण कोषबाट 1 अर्ब 80 करोड रुपियाँ लिएर जनवरी महिनाको दोस्रो किस्ता बापतको रकम IOC-लाई भुक्तानी गरेको जनाएको छ। नेपाल आयल निगमले प्रत्येक अङ्ग्रेजी महिनाको 8 र 23 तारिकमा IOC-लाई पेट्रोलियम पदार्थ खरिद गरे बापतको रकम भुक्तानी गर्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य लगातार उकालो लाग्दा निगमको घाटा पनि चुलिँदै गएको छ। नेपालमा वार्षिक 1.5 खर्ब रुपियाँ बराबरको पेट्रोलियम पदार्थ खरिद हुँदै आएको छ। शेयर बजार परिसूचक नेप्सेमा आज उच्च गिरावट आएको छ। साताको दोस्रो दिन सोमबार नेप्से 100 अङ्कले घटेर 2820 को बिन्दुमा झरेको हो। यो अघिल्लो दिनको तुलनामा 3.43% कम हो। एक रिपोर्ट। शेयर बजार बढ्ने अनुमानबीच यो साता 2 दिन नै बजार ओह्रालो लागेको छ। सोमबार कारोबार भने सन्तोषजनक नै रह्यो। शेयर बजारमा पहिरो जाँदा कारोबार भने 8 अर्ब 88 करोड रुपियाँ भन्दा बढीको भएको छ। यसबाट लगानीकर्ताले अघिल्लो साता बढेको बजारबाट नाफा बुक गरी बाहिरिएको अनुमान गरिएको छ। सोमबार कुल 228 कम्पनीको 1,13,000बाट कारोबार भयो। त्यस्तै 1,70,63,000 किता शेयर किनबेच भएको छ। सोमबार सबै परिसूचक रातामै भएका थिए। यसमा पनि सबैभन्दा बढी वित्त विकास बैंक र जलविद्युत उपसमूहका लगानीकर्ताले बढी गुमाए।
13वटै समूहमै भारी गिरावट हुँदा पनि 8वटा कम्पनीको सेयर भने बढ्यो। विन्ड नेपाल लघुवित्त र बुद्धभूमि नेपाल जलविद्युत कम्पनीको सेयर मूल्य 10% ले बढ्यो। ज्योति लाइफ इन्सुरेन्स र गोर्खाज फाइनेन्सको समेत मूल्य बढेको छ। सबैभन्दा बढी गुमाउने कम्पनीमा कर्णाली डेभलपमेन्ट ब्याङ्क, माउन्टेन हाइड्रो, आशा लघुवित्त वित्तीय संस्था, ओरिएन्टल होटेल लगायत रहे। कोरोनाका कारण लगानीको क्षेत्रमा सङ्कुचन आएकोले केही समय शेयर बजार उकालो लाग्ने अपेक्षा गरिएको थियो। ब्याङ्कहरूमा तरलता केही सहज भएसँगै पछिल्लो सातामा नेप्सेमा सुधार आएको थियो। लगानीयोग्य रकममा चाप बढ्न थालेसँगै लगानीकर्ता धर्मर आएको अनुमान गरिएको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफ बोय हात धुने ब्रेकको। सत्तासीन दलहरूले स्थानीय निर्वाचन टार्न खोजेपछि वैशाखमा चुनाव नहुने पक्की। निर्वाचन आयोग भने तयारी अवस्थामा। राजनीतिक शक्ति बीचको दूरी अझै बढ्ने संकेत। नेपालमा कोरोना संक्रमण दर फेरि बढ्यो। आज 10,319 जना संक्रमित हुँदा 4 जनाको मृत्यु। जोखिम बढ्दै जाँदा भिड घटाउन खोप केन्द्र थप्नमा। 3 मिटर दूरी कायम गरेर बस्नुपर्ने ठाउँमा जोडेर बस्नु परेछ। झन् कोरोना बढी थपिरहेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 26 वाणिज्य ब्याङ्कहरूको नाफा 33 अर्ब 44 करोड। तरलता अभावको समयमा पनि नाफामा 9% ले बढोत्तरी। विदिन द रेन्ज एउटा ग्रोथ भएको छ, त्यसकै प्रफिट चाहिँ अहिले रिफ्लेक्सन भएको छ। शेयर बजार परिसूचक नेप्सेमा 100 अङ्कको गिरावट। नेप्से 2820 को बिन्दुमा आइपुग्दा 8 अर्ब 88 करोडको कारोबार। र आहा रारा गोल्ड कपमा मछिन्द्र क्लबसँग डिफेन्डिङ च्याम्पियन सङ्कटा स्तब्ध। 4-1 गोल अन्तरले हराउँदै मछिन्द्र सेमिफाइनलमा प्रवेश।